भारतबाट घर फर्कने क्रममा नेपालगञ्ज नाकामा पहिले ठगिन्थे नेपालीहरू, तर पछिल्लो समय चोरी र ठगी घटेको फर्कनेहरूको अनुभव छ। निर्धक्कसँग चाडपर्व मनाउन स्वदेश फर्किरहेका छन्। घर फर्केकाहरूसँग भारतीय र नेपाली सुरक्षाकर्मीले अवैध रकम असुली गरेको खबर पनि सार्वजनिक हुन्छन्, तर नेपालगञ्जको नाकाबाट फर्किएकाहरूको फरक अनुभव छ। पहिलाको जस्तो ठगी हुनेछ? आरामले आइपुग्नु भयो, प्रहरीले बीच बाटोमा पैसा माग्ने के छ? नेपाल कसैले माग्दैन। भारतबाट काम गरेर फर्कदै गरेका नेपालीको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। सवारी साधनदेखि सीमामा नेपाली नठगिउन् भनेर सुरक्षा प्रबन्ध मिलाइएको छ। कुनै पनि इन्डियाबाट कमाउन गएका, विभिन्न रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अब दसैँ मनाउने क्रममा नेपाल आउने क्रम जारी छ, र त्यसलाई मध्यनजर राखेर जिल्ला परिवहन कार्यालयको निर्देशनमा हामीले हेल्प डेस्क खडा गरेका छौँ। प्रहरीले चाडपर्व नजिकैसँगै सीमा क्षेत्रमा हुन सक्ने आपराधिक घटना नियन्त्रणका लागि सुरक्षा रणनीति बनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।